काठमाडौँ घुम्न आइया छ त्यही हो केटाहरू पनि छ यहाँ हाम्रो होइन एकदम ह्यान्डसम हिरोहरू छ यहाँ होइन काठमाडौँ चाहिँ विशेष रमाइलो होला भनेर आएको होइन तर यो मूलपानी होइन अब खासमा चाहिँ त्यही हो कुरो चाहिँ पानी खाने हिँडेको मूलको पानी खाने हिँडेको हामी अमे केटाहरूले चाहिँ भन्यो मूल पानीमा चाहिँ त्यही हो पाउँछ भन्यो नि त पानी अनि आएको मैले अब एउटा देखिरहेको छु होइन अब त्यो त बाल छैन हामीलाई म अहिले क्यामेरा ढल्काएर देखाउन सक्थेँ गाइस त्यो पनि मैले देखाउन सक्दिनँ होइन मार्छन् होला छातीमा त देखाएर भ्लग भएन अरे अब के चाहिँ अनि अब के देखाएर भ्लग हुने हो गाइस सिकाउनु पऱ्यो हाम्रो भ्लगको स्पेसल मान्छे चाहिँ अगाडि अगाडि हिँडेको भेल छिटो हिँडेर आज होइन हामीले ऱ्यान्डम मान्छेलाई भेटेको छौँ जय शम्भु जय शम्भु बाबा आउनु हुनुहुन्छ बा होइन जय शम्भु के बोलिदिनु पर्यो जय शम्भु के बोलिदिनु राम्रो त भन्नु लाग्यो हिँडेको होइन साढे दुई घन्टा हुन लाग्न बाँकी अब डेढ घन्टा बाँकी छ हामी हिँडेको साढे दुई घन्टा हुन लाग्छ आधी घन्टा बाँकी छ गाइस अब त्यही हो त्यो त मूल पानीमा पानी खान लागेको भन्छ अब कटघरमा पराईवासी अब हामी काठमाडौँवासी कहाँ पो छ भन्ने कुरा मूलको पानी कहाँ छ भन्ने कुरा अलिकति थाहा भएको छैन खासमा चाहिँ गाइस यो पानी सानी चाहिँ सबै यो चाहिँ बाहना हो होइन केटाहरू चाहिँ हामी हिँड्ने चाहना हो होइन मूल पानीमा चाहिँ केटाहरूले राम्रो केटी पाउँछ भनेर ल्याएको हो अहिले आएर त यो मान्छे ठिक थियो होइन भर्खर बिदा भएछ अब स्कुल बिदा भएको छ होइन सर भाइ बहिनीहरू होइन आएर आउनु हुँदैन नि त त्यस्तो नि त सब भाइ बहिनीहरू हो यहाँनिर र पनि हामीलाई चिल्छ नि त भित्तामा बुझ्यो फोटो हेरेर चित्त बुझ्छ भन न त तिमी अब फोटो हेरेर चित्त बुझाइदिने हो गाइस केही छैन बाल छैन नि त हामीलाई त हामी त दाईहरू हो नि त दाईहरू भएपछि अब पर यस्तो छ गाइस के भन्ने अब होइन मार्छन् होला हौ मलाई यस्तो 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 मार्छन् होला